Okay, now it's visible, right? देखिन्छ है. Okay. Time good delays. So is it visible? Visible भयो जस्तो लाग्छ मलाई है. Okay, let me start है त. अब यसमा कोही कमेन्टहरु कहाँबाट हेर्छ मलाई पनि थाहा छैन. This is first time I'm launching it here. I think you can see it from here है. कहाँ छ? ल, shall we start? है, मलाई मेसेज पठाउँदै गर्नु है त. Okay, let me start. If there is anything, you can send message. अनि त्यो अनुसारले हामी कम्युनिकेट गर्दै जाउँ ल. ओके, मैले चाहिँ खास भने अनि यो जुन चाहिँ एकछिन म सुरुदेखि देखाउँदैछु तिमीहरूलाई यसमा है. It's like I'm going to use dev C++ for convenience. Okay, this is very common. Yeah, dev C++. I've already installed this. You can find this somewhere, right? Yo, dev C++. Okay, this is the one. So let me write a first program. जहाँ चाहिँ के छ त भन्दाखेरि कसरी यो प्रोग्राम काम गरिरहेछ भन्ने कुराहरू देखाउनलाई है. सो यसमा फर्स्ट थिङ मैले यो dev C++ मा या न्यू भनेर चाहिँ सोर्स भन्ने क्लिक गर्छु. यो सोर्सले चाहिँ के बताउँछ भन्दाखेरि न्यू टाइप अफ फाइल्स. यसमा डिफ्रेन्ट टाइप C++ को पनि अरूहरूको पनि यसमा टाइप गर्न, स्पेशली C र C++ लाई पपुलर छ यो dev C++. अनि यो पर्टिकुलर कन्टेन्टमा हामी गएर टाइप गर्छौं. टाइप नगरिकन यसले सेभ गर्न दिदैन. सो फर्स्ट लाइन हामीले टाइप गर्ने भनेको चाहिँ यो ह्याशसँग रिलेटेड पार्ट हुन्छ. ह्याश include अनि लेख्छौं stdio.h भनेर हामी लेख्ने गर्छौं. ओके, दिस इज द फर्स्ट थिङ वी टाइप हियर हैन, एभ्री टाइम. अनि एज सुन एज यु टाइप दिस, यसलाई चाहिँ इट्स बेटर टु सेभ इट भन्छु मैले हैन. सो यसलाई चाहिँ मैले मेरो डेस्कटपमै सेभ गरे. CPRO programming भनेर राखे. Okay, this is it. I mean, inside here, let me type it. This is the first program I'm to type. How the program runs, I'll be explaining about this, and then I'll be moving on with some programs. Okay. United and like we write. Okay. ROG prog1. Naming and remember this. While saving in this particular dev C++, you need to select this .c file, or directly you can type .c and press save. Right? So this will indicate that normally it's by default it's C++. So पछि गएर के हुन्छ त भन्दाखेरि कनेक्सनमा गएर चाहिँ तिमीहरूले यो printf scanf हरुले पनि काम गर्न छोड्छ. सो त्यसले गर्दाखेरि better not to use C++. अहिले try to type C only .c है. So that is the one. Okay, let me write a very simple program. अनि यसलाई म अलिकति एक्सप्लेन गरेपछि I'll be moving on to the advanced one. So first thing हामीले लेख्ने भनेको यो it's a dev C++. So टर्बोमा भइदिएको भए void लेख्ने गर्थ्यौं. यसमा चाहिँ हामी int भनेर टाइप गर्छौं अनि main भन्छौं. void main लेख्दैनौं, int main लेख्छौं. अनि यसरी लेखिसकेपछि चाहिँ यो चाहिँ this is the main function भन्छौं. It's called main function. यस्तो खालको ब्र्याकेट आउने बित्तिकै we call it as a main function है. सो त्यसले गर्दाखेरि के छ त भन्दाखेरि यो मेन फंक्सनलाई चाहिँ हामीले यसरी ब्र्याकेटमा राखेर चाहिँ काम गर्न पर्ने हुन्छ. सो दिस इज द वान. अनि त्यसपछि यो ब्र्याकेट राखिसकेपछि चाहिँ जेसुकै होस् यहाँ भित्रको कन्टेन्टहरु स्टेटमेन्टहरु चाहिँ पहिला पढ्ने गर्छ.
अनि एउटा यस्तो ब्राकेट राख्छौ तिमीहरूले है। यो ब्राकेटलाई के भन्छ भन्दाखेरि वी कल दिस ब्राकेट एज लाइक स्कोप भन्छ। स्कोप भनेको आफ्नो एरिया, एउटा एरिया तोक्छ। अब यो मेन फङ्सनको एरिया यहाँदेखि सुरु भयो भने यो तलको पार्टमा गएर एन्ड हुन्छ। यहाँभित्र लेखिने स्टेटमेन्ट्सहरू चाहिँ मेनको पार्ट हो भनेर भन्छ है। सो पहिला सुरुमा हाम्रो कम्पाइलरले सही रूपमा काम गरेको छ कि छैन भनेर टेस्ट गर्नको लागि हामी सबभन्दा पहिला चाहिँ यसरी प्रिन्ट एफ भन्ने एउटा कमान्ड लेख्छौँ, जसको काम चाहिँ लाइक टु डिस्प्ले समथिङ इन स्क्रिन। ओके, टु डिस्प्ले समथिङ इन स्क्रिन। सो मैले चाहिँ हेलो क्लास भनेर चाहिँ यसरी मैले लेखेँ, लास्टमा सेमिकोलन। ओके, सो हाम्रो प्रिन्ट एफलाई लेख्ने तरिका यो ब्राकेट हो। प्रिन्ट एफ इज अल्सो अ फङ्सन, किनकि यस्तो खालको ब्राकेट लेख्ने बित्तिकै वी ट्रिट दिस एज अ फङ्सन है, यो फङ्सनको पार्ट भयो। सो यो लेखिसकेपछि हरेक लाइनलाई इन्ड गर्ने पार्ट भनेको सेमिकोलनले एन्डिङ गरिदिने गर्छ। र यो गरिसकेपछि चाहिँ अब मलाई यसमा रन गर्न पर्यो। F11 भन्ने की छ। सो आई विल बी प्रेसिङ द्याट F11 की एन्ड यहाँ तल गएर दिस इज द एरिया राइट। यस्तो खालको चाहिँ एउटा इन्टरफेस देखिन्छ। यु विल बी सिइङ दिस काइन्ड अफ इन्टरफेस एन्ड वाट एभर यु राइट इनसाइड द डबल कोटेसन है, यो सबै आउँछ। सो अहिले लाइक आइम जस्ट ट्राइङ टु चेक इट आउट कि हाम्रो प्रोग्राम वर्क गरिरहेछ कि छैन, right? So our program is working out. So it means like it displays something, whatever I write here, it displayed this, that indicates that this program is completely working, right? So let me close this. Now let's write a very simple program. I'm not going to explain anything, but यसलाई बुझाउनको लागि चाहिँ धेरै कुराहरू मैले सिकाउँछु यसबाट। तर let me first type the program है। It's very simple program. See, just I'm typing it, eh? If there is anything, we'll talk about this, Alexima. यो के लेखेको यसको सबै इनिशियल पार्ट यु निड टु नो अबाउट दिस एन्ड देन only you will understand how this C programming works. किनकि यो एम्परसेन्ड डज मिन समथिङ। ओके, यसले कसरी काम गर्छदेखि लिएर म सबै कुराहरू तिमीहरूलाई एक्सप्लेन गरिदिन्छु कसरी काम भइरहेछ भनेर। एन्ड देन लाइक C इक्वल्स टु A प्लस B। ओके, दिस इज आवर एक्जाम्पल एन्ड एट लास्ट PRINT printf okay sum equals to percentage D, and here we will be running C. So this is the case we are going to run this, eh? So this is a simple, very simple program we are trying to see here. Okay, very simple program here. We can see this. I don't know how to see this chat part. Let me see it. Okay, अहिलेको लागि just like I'm trying this, right? Your particular part. So anyway, this is the first program, and if I run this program by pressing F11, okay, this is a place. Yeah, whatever I write in this particular printf, this will be displayed. Right? Yeah, just yes. I was just my like enter any two numbers. So I'm going to give 10, enter 20, and my result will be displayed in this format. यो त एकदम सिम्पल प्रोग्राम यसले पनि बुझ्ने कुरा हो। सो त्यसले गर्दाखेरि के छ त, अब यसलाई यो प्रोग्राम लेख्ने बेलामा अब हामीले के कति सिक्न सकिन्छ भन्ने कुराहरू नाउ लेट्स थिङ्क अबाउट द्याट है त। यो कुराहरू हामी हेर्न सक्छौँ। ओके, लेट मी क्लोज दिस। लेट्स स्टार्ट विथ दिस पार्ट। सो म चाहिँ अलिकति यहाँनिर डिफ्रेन्ट वेमा प्र्याक्टिस गर्दैछु यहाँ। ओके, दिस इज द वान। ओके, सो है, सो यहाँनिर गएर म एकछिन देखाउँदै जान्छु। सो दिस इज आवर कोड
हामीहरूको यो कोड हो जुन कोडलाई चाहिँ हामीले यहाँ रन गर्न सक्छौँ यो पर्टिकुलर पार्टमा ओके दिस द पार्ट सो यसमा अब यो कोडमा नाउ वी आर लर्निङ लाइन बाई लाइन वाट इट मिन्स भन्ने कुराहरू है सो लेट्स स्टार्ट आई थिङ्क दिस इज नट द फर्स्ट वान वी सुड स्टार्ट विथ है त यसमा होइन नि त हाम्रो फर्स्ट हामीहरूले यहाँ लेख्ने भनेको त फर्स्ट पार्ट नै हाम्रो के छ त तिमीले लेखेको पार्ट कहाँनिर छ खोइ ओके योभन्दा पनि यो पार्टलाई पहिला बुझौँ हो यो पार्टलाई पहिला बुझौँ वाट इट मिन्स भन्ने कुराहरू ओके लेट्स सी हो यो भनेको के त भन्ने कुराहरू पहिला बुझ्न जरुरी छ किन लेखिन्छ यो हेडर फाइल तर एउटा लेट मी सो यु फर्स्ट कि यो पर्टिकुलर पार्ट नलेख्दाखेरि काम गर्छ कि गर्दैन भनेर यो डेभ सी प्लस प्लस हो यसको भर्सन 5.11 हो पुरानो भर्सनमा काम गर्दैन तर मैले यो न्यू भर्सन हो न्यू भर्सनको यो डेभ सी प्लस प्लस इफ आई ट्राई दिस आई रिमुभ द हेडर फाइल एन्ड ट्राई टु रन दिस प्रोग्राम इट गिभ्स यु द आउटपुट which indicates that कि विदाउट हेडर फाइल इट वर्क्स दिस डेज यो नयाँ भर्सनहरूमा मात्रै नि फेरि है पुरानो भर्सनहरूमा फेरि हेडर फाइल इज भेरी कम्पलसरी एन्ड लाइक इफ यु आर गिभिङ ट्राइङ टु गिभ एक्जाम इन योर एनी काइन्ड अफ फ्याकल्टिज होइन त्यो कुनै पनि एउटा फ्याकल्टीमा इफ यु ट्राई द्याट यो लेखेन भने टिचरहरूले मार्क्स चाहिँ दिनुहुन्न सो त्यसैले बेटर टु राइट इट डाउन है त्यसैले म पनि बानी बसाल्नको लागि राख्दा पनि केही इरर देखाउँदैन नराख्दा नि केही इरर देखाउँदैन सो त्यसले गर्दाखेरि लेट मी राइट इट डाउन एन्ड एक्सप्लेन वाइ वी राइट दिस पार्ट है त सो दिस इज कल्ड ह्यास इन्क्लुड र यसलाई हामी नाम गर्दाखेरि वी कल दिस एज प्री प्रोसेसर है जहिले पनि हामी यसलाई चाहिँ प्री प्रोसेसरको नामले चाहिँ चिन्ने गर्छौँ वी कल दिस एज प्री प्रोसेसर यो जुन चाहिँ हामीले यो पार्ट भनिरहेछौँ इट्स कल्ड प्री प्रोसेसर यो चाहिँ प्री प्रोसेसर हो जसले चाहिँ के छ त भन्दाखेरि तिम्रो चाहिँ इन्डिकेसन गरिरहेछ ओके दिस इज योर प्री प्रोसेसर ठिक छ त्यसपछि यो पर्टिकुलर पार्ट भनेको चाहिँ इट्स अ हेडर फाइल which is included by default in a header folder inside this particular program र यसको फुल फर्म हामीले हेर्यो भने we call this as standard input output std stands for standard I stands for input and o stands for output सो जति पनि तिम्रो यो पर्टिकुलर प्रोग्राम यहाँनिर भर्खरै टाइप गरिएको छ यो प्रोग्राममा यो इनपुट लिनको के अरे आउटपुट दिनको लागि यो इनपुट दिनको लागि युज गरिने फङ्सन्सहरू यसले कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ यो पर्टिकुलर हेडर फाइलमा डिफाइन भएको हुन्छ सो दिस विल टेल यु हाउ टु डिस्प्ले डाटा इन स्क्रिन एन्ड दिस विल टेल यु हाउ टु टेक एक्सेप्ट इनपुट फ्रम द किबोर्ड सो दिस आर द थिङ्स यु विल बी यु सुड नो यसमा है त्यसले गर्दाखेरि यु निड टु हेभ अ हेडर फाइल अब आई थिङ्क यु मे हेभ युज कोनियो डट एज अल्सो है तिमीहरूले यस्तो खालको यो पनि लेखेको देखिन्छ okay conio.h I think you have been using this conio.h also right conio.h means console input output okay console input output so this kind of preprocessor helps you to use method different kind of methods and I'll be coming up later when we talk about input and output है त त्यो बेलामा so अरू मेथडहरू लाइक printf and scanf त्यहाँ पनि अरू मेथडहरू हुन्छ त्यसलाई हामी युज गर्न सक्छौँ सो दिस इज द थिङ यहाँनिर गएर चाहिँ हामी हेरेर चाहिँ के गर्न सक्छौँ भन्दा यो हेडर फाइल लेख्न किन पर्छ भन्ने कुरा मैले अहिले भर्खर देखाएँ कि नराख्दा पनि काम गरिरहेछ तर पनि के छ त भन्दाखेरि यो राख्यो भने चाहिँ तिमीहरूलाई चाहिँ भनौँ न यदि तिमीहरू एक्जाम एटेम्प गर्दैछौ कुनै सब्जेक्टको कुनै विषयमा या प्लस टूमा होस् ब्याचलरमा होस् होइन त्यस्तो केसहरूमा चाहिँ यो राख्छ र पेपर चेक गर्ने मान्छेले यसलाई डिमान्ड गरेकै हुन्छ सो द्याट्स फर द्याट पर्पज अल्सो वी युज दिस र पछि गएर अलिकति पछि एडभान्समा हामी गइसकेपछि जब हामीले फङ्सन पढ्छौँ त्यो फङ्सन पढिसकेपछि मैले तिमीहरूलाई हेडर फाइल पनि बनाउन सिकाइदिउँला त्यो हेडर फाइल बनाइसकेपछि कसरी आफूले बनाएको हेडर फाइललाई यहाँनिर इम्पोर्ट गर्ने त भन्ने कुराहरू पनि छ सो त्यसको लागि पनि हामी यो प्री प्रोसेसरलाई युज गर्न सकिन्छ ओके सो द्याट्स अल अबाउट दिस प्री प्रोसेसर नाउ लेट्स मुभ टु दिस पर्टिकुलर पार्ट मैले अघि भएर भनिहालेँ दिस मेन फङ्सन दिस इज द मेन फङ्सन देयर विल बी मल्टिपल फङ्सन्स लेटर अन तर तिमीले जस्तो खालको फङ्सन्स युज गर्दाखेरि पनि दिस इज द मेन फङ्सन दिस विल गेट एक्जिक्युटेड फर्स्ट सबभन्दा पहिला यही नै एक्जिक्युट हुन थाल्छ ओके सो त्यसैले गर्दाखेरि यो पर्टिकुलर पार्ट चाहिँ एक्जिक्युट भएको छ या छैन भन्ने कुराहरू चाहिँ हामी हेरिरहेको हुन्छौँ ओके सो दिस इज वाट वी डु ओके अब जाउँ अब मैले भनेको यो मेन पार्टमा जाउँ
I think this class may be enough to explain about this or not मलाई थाहा छैन तर I will try my best to finish it है जहाँ चाहिँ हेर्ने बेलामा लेट्स गो हियर एन्ड टक अबाउट दिस अब यहाँ गएर अब हेरौँ हाम्रो चाहिँ यो पर्टिकुलर पार्ट जुन चाहिँ हामीले भनेको छौँ यो पर्टिकुलर पार्टमा चाहिँ लेट मी डिलिट दिस where is it God, I was so confused always ओके इन दिस केस है यो पर्टिकुलर पार्टमा पनि हामीले हेऱ्यौँ भने यो एउटा लाइन आई एम ट्राइङ टु सो यु है दिस लाइन अब यो लाइनलाई हामीले यहाँनिर हेऱ्यौँ भने अब यहाँ चाहिँ के छ त यो दुईटा कुराहरू भन्दाखेरि फर्स्ट अफ अल दिस वान वी कल दिस एज अ डाटा टाइप ओके अब यसको बारेमा पहिला डिस्कस गर्नुपर्ने हुन्छ ओके दिस इज डाटा टाइप अनि यो डाटा टाइप तिम्रो भइसकेपछि अर्को छ हामीहरूको यस्तै खालको एउटा अर्को पार्ट छ जुन चाहिँ हामीले यसलाई भन्न सक्छौँ यो पर्टिकुलर पार्ट जसलाई चाहिँ हामी एबिसी वी कल दिस एज एन्ड दिस इज नोन एज योर VARIABLE variables ओके दिस इज कल्ड भेरिएबल्स अब यो के हो त भन्ने कुराहरू चाहिँ हामी डिफाइन गर्नुपर्ने हुन्छ यो नबुझिकन हामीले अगाडि प्रोग्रामिङ गर्न थाल्यो भने हामीलाई गाह्रो हुन्छ ओके सो यस्तो कुराहरू छ जहाँ चाहिँ के छ त हामीले सिक्न पर्ने कुराहरू हुन्छ कि कसरी चाहिँ यो तिम्रो पर्टिकुलर यो भेरिएबलहरू भनेको डाटा टाइप भनेको के किन लेख्न पर्यो डाटा टाइप भन्ने कुराहरू हुन्छ सो त्यो कुराहरूलाई पहिला हामीले लेखिसकेपछि अनि वी विल मुभ अन टु द अनदर पार्ट सो लेट्स स्टार्ट विथ द डाटा टाइप ओके सो यो डाटा टाइपको क्याटेगराइज पनि डिफ्रेन्ट तरिकाले गरिएको हुन्छ ओके देयर आर डिफ्रेन्ट टाइप्स अफ क्याटेगोरिज इफ यु टक अबाउट हियर ओके एक्चुअली नर्मली डिफाइन गर्दाखेरि यो डाटा टाइपको कन्टेक्स्ट भनेको डाटा टाइप भनेको के त भनेर हामीले यतिकै डेफिनेसन कसैले सोधिदिन्छ भने डाटाको टाइप भनेकै डाटा टाइप हो भनेर भन्छ मतलब यहाँ देखिएको एबिसी कस्तो खालको डाटा टाइप हो यो पर्टिकुलर एबिसीले कस्तो खालको चाहिँ डाटा यो डाटालाई स्टोर गर्न सक्छ त है स्टोर गर्न सक्छ भन्ने कुराहरू सो त्यसैले गर्दाखेरि यो डाटा टाइप डिफाइन गर्न जरुरी छ जस्तै यहाँनिर हामीसँग भएको डाटा टाइपहरू इफ यु टक अबाउट यहाँनिर चाहिँ नर्मली चारवटा डाटा टाइपलाई यसले डिफाइन गरिदिएको छ हो एउटा डाटा टाइप भनेको चाहिँ तिम्रो बेसिक डाटा टाइप भन्छ नर्मली वी युज दिस जस्तै इन्ट ख्यार फ्लोट डबल यस्तो खालको चाहिँ डाटा टाइप हामी युज गरिरहेको देखिन्छ फर्स्ट वान ओके अनि सेकेन्ड भनेको डिराइभ डाटा टाइप यो चाहिँ जब तिमीले यो वेन यु आर गुड एट दिस युजिङ बेसिक डाटा टाइप्स देन यु मुभ अन टु दिस पर्टिकुलर पार्ट जुन चाहिँ एरे पोइन्टर स्ट्रक्चर युनियन भन्ने टर्म्सहरूमा डिफाइन गरिदिएको हुन्छ एन्ड इफ यु वान टु गो एडभान्स अन द्याट बेसिस अगेन यो इनुमरेसन डाटा टाइप भनेर भनिन्छ जसलाई चाहिँ इनम भनेर चाहिँ वी स्पेसिफाई द्याट ओके अनि अर्को भनेको void डाटा टाइप मिन्स लाइक नथिङ इट्स लाइक void इट्स नथिङ एल्स है तर नर्मली वी डोन्ट टक अबाउट दिस थिङ्स है नर्मली हामीले गर्ने भनेको चाहिँ यो तिनवटा डाटा टाइपलाई हेर्छौँ र यसलाई पनि हामी धेरै ठाउँमा चाहिँ कहीँ डिस्कस गरेको भेटिँदैन तर नर्मली यो दुईवटा टाइप चाहिँ एकदम हामीहरूको फ्रिक्वेन्टली युज भएको टर्म्सहरूमा चाहिँ काउन्ट गर्न सकिन्छ यसलाई सो फर्स्ट वान इज बेसिक डाटा टाइप र आज हाम्रो टपिक भनेको पनि यही डाटा टाइप जुन भन्छौँ यो चाहिँ बेसिक डाटा टाइपसँग रिलेटेड मात्रै हामी डिस्कस गर्न गइरहेछौँ नट मोर देन द्याट ओके सो त्यसरी चाहिँ के छ त हामी डाटा टाइपलाई डिस्कस गर्न सक्छौँ पहिला सुरुमा अब डाटा टाइप भनेको त्यहाँ हेर्ने बेलामा हाम्रो चारवटा क्याटेगोरी यसले डिफाइन गरिदिएको छ नर्मली इफ यु सी द्याट के डाटा टाइप डिफाइन गरिदिएको छ त भन्ने कुराहरू आउँछ र यस्तो डाटा टाइपहरूलाई प्रयोग गर्न किन पर्छ भन्ने कुराहरू पनि पहिला हामीले थ्योरिटिकली नलेज चाहिन्छ किनकि कस्तो डाटा छ भन्ने कुरा हामीले डिफाइन गर्न सकेनौँ भने कस्तो डाटा टाइप हामीले डिफाइन गर्न सकेन भने प्रब्लम के भइदिन्छ त भन्दाखेरि हामी बुझ्दैनौँ ओके त्यसले गर्दाखेरि पनि वी निड टु ह्याभ सच काइन्ड अफ डाटा टाइप लेट्स एकैछिन हेरौँ है त ओके के भयो यहाँनिर मैले कपी त गरेँ यो डाटा टाइपको एक एकवटा गर्दै हेर्दैछौँ द्याट लुक्स बेटर देन आई थिङ्क है एक एकवटा हेर्दैछौँ अनि त्यसपछि चाहिँ विल टक अबाउट अलिकति मैले यहाँनिर सर्टेनली आज गरिहालेँ
ओके दिस वान इज क्यारेक्टर डाटा टाइप भन्छ है अब क्यारेक्टर डाटा टाइप अब यो चाहिँ यसको लागि चाहिँ एउटा टर्म तिमीहरूले याद छ कि छैन लाइक इट्स कल्ड एएससिआइआई अमेरिकन स्ट्यान्डर्ड समथिङ के कोड भनेर चाहिँ यो डिफाइन गरिदिएको एस्की कोड भन्छौँ हामी चाहिँ ओके यो एस्की भन्ने बित्तिकै एउटा इच एन्ड एभ्री क्यारेक्टर विल हेभ अ नेम भन्ने कुरा मैले इक्जाम्पलमा देखाउँछु यो कुराहरूलाई कसरी गर्ने भनेर तर यसको कुराहरू केही कुराहरू हामीलाई जान्न जरुरी छ ओके वी निड टु नो अबाउट सम काइन्ड अफ टर्म्स कि जहाँ चाहिँ के छ त भन्दाखेरि वी टक अबाउट क्यारेक्टर डाटा टाइप कस्तो बेलामा यो क्यारेक्टर डाटा टाइप युज गर्ने र यसरी युज गर्दा यसले मेमोरी स्पेस कति कन्ज्युम गर्छ र कन्ज्युम गर्ने बेलामा त्यसमा डाटा हाल्दाखेरि कतिदेखि कति रेन्जसँग हाल्न सकिन्छ भन्ने कुराहरू यु निड टु फाइन्ड आउट सो यो रेन्जहरू तोकिएको हुन्छ है सो लेट्स गो टु द प्रोग्राम एन्ड ट्राई टु सी दिस कि यो रेन्ज साँच्चीकै यस्तै तरिकाले आउँदो रहेछ या छैन भन्ने कुराहरू हो लेट्स गो हियर एउटा म फेरि एउटा बनाउँदैछु यो कुरा नयाँ यसलाई चाहिँ म कपी गर्छु यहाँ ओके दिस इज द प्रोग्राम ओके यो ब्राकेट पनि हालिदिइहालौँ जहिले पनि यो ब्राकेट क्लोज र यो एकदम कम्प्लेक्स इट विल बी भेरी मच कम्प्लेक्स लेटर अन त्यसले गर्दाखेरि यस्तो ब्राकेटहरू मिस गर्न चाहिँ सकेसम्म हुँदैन है अब यहाँनिर लेट्स सी हामीहरूले राखेको भ्यालु चाहिँ यहाँनिर चाहिँ एउटा क्यारेक्टर राखौँ क्यारेक्टर सिएच भनेर चाहिँ एउटा भ्यालु एउटा असाइन गर्ने एन्ड वेन एभर यु डिफाइन अ भेरिएबल एज दिस क्यार यसमा भ्यालु हाल्न खोज्ने बेलामा चाहिँ यस्तो खालको क्यारेक्टरहरू चाहिँ युज गर्न पर्यो ओके प्रिन्ट हियर वी क्यान से पर्सेन्टेज सी भनेर लेख्ने गरिन्छ यहाँ चाहिँ डी पनि लेख्न सकिन्छ म यसको एउटा इक्जाम्पल पनि दिन्छु कसरी चाहिँ यसलाई गर्न सक्छ तर अहिले सी नै लेखौँ अनि यसको भ्यालु सिएच भनेर हामी राख्छौँ सो यो भनेको एउटा क्यारेक्टर दिस पर्टिकुलर भेरिएबल has a capability of just storing a single character है रिमेम्बर द्याट सिंगल क्यारेक्टर मात्रै यसले स्टोर गर्न सक्ने क्यापेबिलिटी हुन्छ सो द्याट मिन्स द्याट के छ त भन्दाखेरि मैले यहाँनिर अहिले ए भन्ने क्यारेक्टर यसमा असाइन गरिदिएको छु भने मैले यहाँ गएर यसरी डिस्प्ले गर्न खोज्दा र F11 मैले थिचेँ भने ओके इट आस्क्स मी टु सेभ दिस फर्स्ट ओके लेट मी राइट DATA डाटा टाइप डोन्ट गिभ स्पेस डाटा टाइप 1 डट सी ओके डाइरेक्टली यसो टाइप गर्दा पनि हुन्छ सो यहाँ कोनियो डट एस आइदियो द्याट गिभ्स मी एन इरर ल यसमा हेरौँ न ओके या सो यु गेट द कन्सेप्ट ए नै आइरहेको छ यहाँनिर ओके अब यो एस्की भ्यालु मिन्स वेन एभर यु टाइप दिस एस्की भ्यालुको कन्सेप्ट भनेको कस्तो हुन्छ भन्दाखेरि अ क्यारेक्टर ह्याभिङ अ न्युमेरिकल भ्यालु अ क्यारेक्टर ह्याभिङ अ न्युमेरिकल भ्यालु लेट्स सपोज मैले यो क्यारेक्टरमा डिफाइन गरे तापनि मैले यहाँ पर्सेन्टेज सी को ठाउँमा यहाँ डी लेखिदिएँ भने इट गिभ्स मी एन एस्की भ्यालु ओके इट गिभ्स मी एन एस्की भ्यालु सो दिस इज द एस्की भ्यालु जहाँ चाहिँ गएर हामीले हेऱ्यौँ भने यो पर्टिकुलर क्यारेक्टरको ए देखाउन पर्ने हो बट इट विल गिभ मी अ डिफरेन्ट आउटपुट हियर इफ यु सी दिस it gives me a 97 here it gives me a 97 so this 97 is the ASCII value of a character A okay this is what will happen so हो कि होइन त साँच्चै के भन्ने कुराहरू हेर्ने हो भने लेट मी चेन्ज इट इन्टु क्यापिटल ए र मैले यहाँनिर यसरी लेखेँ पर्सेन्टेज सी ASCII value is भनेर मैले यहाँनिर लेखेँ एन्ड पर्सेन्टेज डी गरेँ एन्ड बोथ द भेरिएबल नै मैले के त सिएच र सिएच नै बनाइदिएँ ओके यसरी लेखेँ सो यो पर्टिकुलर सिएच इज गोइङ टु डिस्प्ले द भ्यालु इन दिस सिएच okay and percentage d is also going to display the value of c so एउटाले क्यारेक्टर भेरिएबल डिस्प्ले गर्दैछ एउटाले न्युमेरिकल भ्यालु डिस्प्ले गर्दैछ ओके सो लेट्स सी यहाँनिर हेरौँ वेयर इज इट F11 see that ASCII value a ASCII value is 65 okay that's how the value will be changed right सो यसरी के छ त भन्दाखेरि तिम्रो भेरिएबलहरू चाहिँ एउटा हरेक क्यारेक्टरको एउटा पर्टिकुलर भ्यालु हुन्छ भन्ने कुरा सो त्यसपछि मैले न्युमेरिकलमा हाल्दा पनि यस्तो एन्सर आउँछ त भन्ने कुरा गर्दा यस इट विल अल्सो सो मी द्याट मैले यसरी यो सिंगल कोटेसनमा नराखिकन मैले यसरी 1 2 5 भनेर एउटा राखिदिएँ एन्ड देन मैले चाहिँ यसलाई रन गरेँ सी इट गिभ्स मी अ यहाँनिर ब्राकेट मिन्स म्याक्सिमम दिस ब्राकेट एन्ड देन यसको एस्की भ्यालु चाहिँ 1 2 5 रहेछ भन्ने कुराहरू चाहिँ यहाँनिर देख्न सकिन्छ सो इच एन्ड देयर आर नट ओन्ली अल्फाबेट्स देयर आर अदर क्यारेक्टर्स विच आर स्टोर्ड हियर
जसको थ्रुबाट चाहिँ के गर्न सकिन्छ त यहाँनिर चाहिँ हरेक क्यारेक्टरको चाहिँ एउटा सर्टेन न्युमेरिकल भ्यालु दिएको हुन्छ अनि त्यही न्युमेरिकल भ्यालु चाहिँ यहाँ गएर हामीले हेऱ्यौँ भने यसले देख्न खोजिरहेछ सो यसको भ्यालु भनेको 100 माइनस 127 सम्म छ भन्दैछ लेट्स सी मैले 127 होइन 128 राख्दैछु वाट विल ह्यापन ओके वाट विल ह्यापन मैले यदि 128 राखेँ भने है 128 राख्दैछु एन्ड आइ एम ट्राइङ टु चेन्ज द भ्यालु हेरौँ यसले कस्तो तरिकाको आउटपुट दिँदो रहेछ सी द्याट है यहाँ हेर्न सक्छौ तिम्रो माइनस दिइरहेछ यहाँनिर मैले यहाँनिर 128 दिइरहेको छु बट मेरो के आइरहेछ त यहाँनिर -128 भनेर चाहिँ भ्यालु आइरहेछ मिन्स यहाँनिर के भयो त मेरो राखेको भ्यालु नै यहाँ डिफ्रेन्ट भएर आइरहेछ अब लेट्स ट्राई विथ अनदर वान अल्सो एकचोटि हेरौँ यहाँ 200 राखेर हेरौँ न त कस्तो भ्यालु दिँदो रहेछ 200 भयो किनकि यसको क्यापेबिलिटी भनेको 100 कति छ अरे 128 छ 127 पोजिटिभ 127 र नेगेटिभ चाहिँ के छ त 128 छ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ सो मैले त्यो प्र्याक्टिकली आइएम ट्राइङ टु सो यु कि क्यारेक्टर भ्यालु डिक्लेयर गरिसकेपछि कहिलेकाहीँ रङ आउटपुट आउन सक्छ दिस इज द मेन कज विच विल गिभ युर रङ आउटपुट ओके लेट मी रन हेर -58 दिइरहेछ 200 को -50 मैले 200 राख्दा राख्दै पनि इट गिभ्स मी एन्ड सम काइन्ड अफ क्यारेक्टर इज बिङ डिस्प्लेड हियर आई डोन्ट नो लाइक एल सेप क्यारेक्टर इज बिङ डिस्प्लेड है सो हरेकको एस्की भ्यालु त हुन्छ तर यसको नेगेटिभ भ्यालुमा गएर यसले डिफ्रेन्ट तरिकाको चाहिँ के छ त तिम्रो क्यारेक्टर्सहरू देखाउन पनि सक्छ यसले बट इफ यु हेभ गन थ्रु दिस यहाँ तल गएर हेऱ्यो भने एउटा लाइनमा हेऱ्यो भने नर्मल क्यारेक्टर भनेको साइन नै हो एक्ज्याक्टली सेम नै छ यिनीहरू हैन तर एउटा अनसाइन्ड क्यार भनेर डिफाइन गर्यो भने चाहिँ यसले भ्यालु चाहिँ 255 सँग स्टोर गर्न सक्दो रहेछ सो वाइ डोन्ट वी ट्राई दिस हेरौँ यसले पनि यो दिन्छ कि दिँदैन भन्ने कुरा हो है सो वेयर इज इट कहाँ गएर ट्राई गर्ने अब जस्तै यहाँ अनसाइन्ड लेख्यो भने unsigned. So unsigned cat 200. So it should accept that. I don't know what the character will be, but यसले के गर्छ त 200 चाहिँ एक्सेप्ट गर्छ भन्ने कुरा छ सो यसलाई मैले फेरि रन गरेर हेरेँ सो 200 हेर त सेम सिम्बल बट द नम्बर इज 200 अघि मेरो माइनस कति 50 समथिङ आएको थियो अहिले यहाँनिर हेर्ने बेलामा आई गेट 200 सो दिस इज वाट द एक्चुअल भ्यालु इज अब यो याद गर्न त हामीलाई गाह्रो हुन्छ सबभन्दा प्रब्लम यो कुरा चाहिँ याद गर्न गाह्रो हुन्छ यसले कति बाइट कन्ज्युम यो बाइट चाहिँ आफूले याद गर्नुपर्छ है यो बाइट चाहिँ हामीले याद गर्नुपर्छ अनि त्यसपछि यसको भ्यालु चाहिँ हामी निकाल्न सक्छौँ कि यसको भ्यालु हामी निकाल्न सक्छौँ ओके अब यहाँ हेऱ्यो भने हाउ क्यान वी टेक इट आउट त भनेर भन्यो भने यो पर्टिकुलर पार्टमा हामीले हेऱ्यो भने चाहिँ 1 बाइट भनेको कति बिट हुन्छ भन्छ है 1 बाइट भनेको कति बिट हुन्छ त इफ यु टक अबाउट 1 बाइट भनेको कति बिट इक्वल्स टु 8 बिट्स हैन सो यस्तो 8 बिट्स हुन्छ भने थाहा छ भने अब हामीले कतिवटा यहाँ भ्यालु आउँछ भनेर हामी चेक गर्यौं भने 2 टु द पावर 8 यो जति बिट छ त्यतिलाई पावर गरेर हेर यसको भ्यालु भनेको 256 आउँछ यसलाई डिभाइड बाइ 2 गर किन डिभाइड बाइ 2 भन्दा नेगेटिभ र पोजिटिभमा डिभाइड गर्नको लागि नेगेटिभ र पोजिटिभ डिभाइड गर्दाखेरि 127.5 आउनुपर्छ हैन 255 नै हो के अरे 258 नै आउँछ 100 कति 128 सो द एन्सर विल बी 128 है यो केसमा चाहिँ अनि तिम्रो 128 आउँदाखेरि यसलाई डिभाइड गर्दाखेरि अनि एउटा भ्यालु चाहिँ तिम्रो 0 ले लगिदिन्छ यहाँनिर सो तिम्रो चाहिँ यो प्लस र माइनसमा यो 128 नआइकन यो 0 ले एउटा माइनस गरेपछि 0 इज अलवेज कन्सिडर एज पोजिटिभ देयरफोर द पोजिटिभ भ्यालु इज टेकन आउट र तिम्रो रेन्ज भनेको चाहिँ -128 देखि प्लस टु 127 सम्म चाहिँ जाने गर्छ बिकज 1 भ्यालु इज टेकन अवे बाइ द पोजिटिभ 0 दिस इज हाउ यु क्यालकुलेट अब यो क्यालकुलेट गरेर गर्न मन लाग्छ या तिमीले यो बुझ्न सक्छौ तिम्रो आफ्नो भागमा हो तर दिस इज हाउ एक्चुअल द क्यालकुलेसन इज बिङ डेड एन्ड अनसाइन्ड भन्ने बित्तिकै नेगेटिभलाई युज नगर भनेको हुनाले चाहिँ 0 देखि लिएर 255 सँग जान्छ एक्चुअली इट शुड गो 256 बट 0 इज इन्क्लुडेड देयर सो 255 सँग गएको हुन्छ
So this is how we work on this particular part है यस्तो यस्तो कुराहरुमा चाहिँ हामी यसरी चाहिँ वर्कआउट गर्दै गइरहेको हुन्छ सो दिस इज अल अबाउट द क्यारेक्टर्स है अब जौं हामीहरुको कन्टेक्स्टमा हेर्ने हो भने यो पर्टिकुलर पार्टमा चाहिँ अब अर्को भनेको हामीहरुको के छ त इन्टिजर अब इन्टिजरको नि के पार्ट्सहरु छ वी क्यान टक अबाउट ओके सो इन्टिजरको पार्टहरु भनेको चाहिँ पनि जस्तै त्यो साइन र अनसाइनकै कुराहरु यहाँनिर डिफाइन गरिदिएको हुन्छ इफ यु टक अबाउट साइन्ड एन्ड अनसाइन्ड बोथ र यहाँनिर यसले बाइट कति कन्ज्युम गर्छ त भन्दाखेरि इट गिभ्स मी 2 बाइट है इट गिभ्स मी 2 बाइट अब यो इन्टिजर भनेको कस्तो खालको डाटा टाइप हो त भन्ने कुराहरु पनि हामीलाई थाहा पाउनुपर्छ व्हाट काइन्ड अफ डाटा टाइप इज इन्टिजर कस्तो डाटा स्टोर गर्न सक्छ त भन्ने कुराहरु आउँछ यसमा है त्यसको मतलब चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि यो पर्टिकुलर पार्टमा चाहिँ अब हेरौं लेट्स ट्राई विथ दिस अल्सो int x equals to 100 okay this is the case 100 राखेर अनि मैले यहाँ गएर चाहिँ न्यूमेरिकल भ्यालु हामी जहिले पनि स्टोर गर्ने गर्छौं एन्ड obviously म यहाँनिर गएर x भनेर डिफाइन गर्दिन्छु सो यसरी हेर्दाखेरि के आयो त मेरो भ्यालु भन्दाखेरि 100 आउँछ नो डाउट है यहाँ 100 आउँछ ओके दिस इज द केस 100 आउँछ यसमा चाहिँ सो एभ्रीबडी नोस अबाउट दिस थिंग्स यो कुराहरु हामी सबैलाई थाहा भएको कुरा हो कि कसरी यसले काम गरिरहेको छ भन्ने कुराहरु है किनकि लाइक इन्टिजर इज युज फर 100 नाउ दिस इज अ केस एन्ड लाइक पहिला पनि हामीले डिस्कस गरिसकेका छौं जहाँ चाहिँ 0.5 आयो भने के हुन्छ त भन्ने कुरा आउँछ सो इफ 0.5 देन व्हाट हैपन्स के हुन्छ हैन 0.5 को कन्टेक्स्ट के हुन्छ त यहाँनिर रन गरेर हेरौं 100 अगेन द भ्यालु इज 100 अगेन वाइ पोइन्ट भन्दा पछाडीको भ्यालुलाई एक्सक्लुड गरिदिन्छ सो दिस द केस अफ इन्टिजर हैन अब त्यसमा यो पोइन्ट भएको भ्यालुलाई राख्नु पर्यो भने के गर्ने त भन्दाखेरि मैले यहाँ फ्लोट लेख्दिन ओके यो फ्लोट दिस द केस सो यो फ्लोटको केसमा हामी राख्न सक्छौं अनि त्यसपछि यसलाई रन गरेर हेरौं यसले त 0 दियो त वाइ भन्ने कन्टेक्स्ट आउँछ ओके इट गिभ्स मी अ 0 इट्स रङ हैन बिकज किनकि मैले यहाँ पर्सेन्टेज फ्लोट लेखेपछि पर्सेन्टेज डी लेख्दा यसले जहिले पनि 0 लिन्छ स्लिप हामीले यहाँ लेख्न पर्ने के हुन्छ त f भनेर लेख्नु पर्छ एन्ड नाउ यु क्यान सी 100.5.000 अब 0.000 आयो मलाई त एउटा मात्रै चाहिएको छ भने यहाँ हामीले लेख्न सक्छौं 0.1 भनेर यसरी लेख्दिन सक्छौं यो भए पनि एउटा पोइन्ट पछाडीको 0 भ्यालु मात्रै देखाइदिन्छ यसले सी दैट पोइन्ट पछाडीको एउटै मात्र भ्यालु देखायो बाइ डिफल्ट 6 वटा देखाउँछ नत्र भने एउटा यसरी पनि हामी डिफाइन गर्दिन सक्छौं हो अब हेर यस्तै तरिकाको यो डाटा टाइपको कुराहरु लामो छ तर मैले भने कि यदि डेसिमल भ्यालु चाहियो यो डिफाइन्ड फ्लोट अर DOU डबल पनि हामी युज गर्न सक्छौं आइदर यु युज फ्लोट अर डबल के फरक पर्दैन अर इन्टिजर अर एनी काइन्ड अफ नम्बर यु क्यान युज ओके यसरी हेर हाम्रो फर्स्ट केसमा यो पर्टिकुलर पार्टलाई हामीले यसरी डिफाइन गरिसक्यो भनेपछि अब सेकेन्ड पार्ट भनेको हामीहरुको यो छ जसलाई हामीले चाहिँ के त भेरिएबल भनेर भन्छौं What is variable ta भन्दाखेरि okay what is variable we talk about variable right what is variable हैन variable भनेको जसले हाम्रो भ्यालु चाहिँ डिफरेन्ट तरिकाको भ्यालु चाहिँ स्टोर गर्न सक्ने क्षमता छ int okay x equals to okay 15 राखिदियो भने percentage d and then यहाँ गएर x डिफाइन गर्यो भने you get the value this so यो particular x is capable of storing a number 15 so that's why so later on मैले यहाँनिर गएर यो डिस्प्ले गरिसक्यो यो पछि मैले यहाँ गएर चाहिँ भ्यालु राखिदिए कि x equals to 25 फेरि राखे सो भ्यालु कति डिस्प्ले हुनु पर्यो इट शुड डिस्प्ले 15 हैन तर इट डिस्प्लेस 25 बिकज यसको भ्यालु फेरि यहाँ गएर चेन्ज गरियो दैट्स व्हाट वी कल द भेरिएबल तर यो भेरिएबलको एउटा नेमिङ प्रोसेस भन्ने हुन्छ you need to know about that naming process है त्यो नेमिङ प्रोसेस हुन्छ भेरिएबलहरुको त्यो भेरिएबलको नेमिङ प्रोसेसहरु चाहिँ एकदम इम्पोर्टेन्ट छ के छ यसको भेरिएबलको नेमिङ प्रोसेसहरुमा चाहिँ एकैछिन इफ देयर इज प्रोसेस ल आई क्यान रिमेम्बर फ्यु थिंग्स यो भेरिएबल नेम शुड नट स्टार्ट विथ अ नम्बर फर्स्ट थिङ है यो कुराहरु ध्यान पुर्याउनु पर्छ किनकि भेरिएबल नेम हाल्ने बेलामा इफ यु गेट एरर्स दैट विल बी अ प्रब्लम सो त्यसले गर्दाखेरि के छ त भन्दाखेरि यो पर्टिकुलर भेरिएबलको नाम चाहिँ नम्बरबाट सुरु हुनुहुन्न भन्छ
सरी सी द्याट मेरो भर्खर यहाँनिर मैले रन गर्ने बेलामा आई गेट एन इरर अनि त्यो इररले भन्छ कि यहाँनिर मेन फङ्सनमा चाहिँ यो एक्स भनेको एक्सको अगाडि सफिक्स छ भनेर चाहिँ मलाई इन्डिकेट गरिदियो द्याट मिन्स द्याट आई क्यानट युज दिस है आई क्यानट युज दिस सो त्यसले गर्दाखेरि मैले के गर्छु भन्दाखेरि यो वान हटाइदिन्छु इफ यु वान्ट टु युज वान यो एक्स पछाडि राख्न सकिन्छ त्यसलाई राइट एक्स भन्दा पछाडि चाहिँ हामीले राख्न सक्छौँ जुन कुरा चाहिँ हामी यहाँ गर्न सक्छौँ सो दिस इज द वान यहाँनिर गएर चाहिँ हामीले राखिदिन्छौँ अनि त्यसपछि रन गरेर हेऱ्यो भने देयर इज नो इरर सरी यो भेरिएबल डिक्लेयर भएको छैन त्यसैले इरर देखाइरहेको यो अब यहाँ रन गरेर हेर्छौँ देयर इज नो इरर है तर वान गुड थिङ त्यसको मतलब फर्स्ट थिङ भनेको चाहिँ भेरिएबलको नाम राख्न त पाइन्छ तर तिमीले के छ त भन्दा अरू अब जस्तै कतिजनाले यहाँनिर यस्तो पनि लेखिदिन्छ क्या एक्स डलर साइन सिम्बल लेखिदियो ओके यसरी भेरिएबल यो डिक्लेयर यो प्रिन्टएफलाई हटाइराखौँ बारम्बार यहाँ पनि चेन्ज गरिरहनु पर्यो मैले है ओके यहाँनिर गएपछि यो इरर दिन भने यसले पनि आजकल चाहिँ आई डोन्ट नो यो नयाँ भर्सनमा आई थिङ्क नाउ इट्स सपोर्टिङ है यो डलर साइन पनि सपोर्ट गर्दो रहेछ अदरवाइज इट गिभ्स यु एन इरर जस्तै मैले हाइफन लेखेँ भने यसरी मलाई यहाँ इरर दिन्छ ओहो इरर दिँदैन क्या हो यसले पनि इट गिभ्स मी एन इरर है अरू सिम्बल युज गर्न पाउँदैन भन्छ यसले अब पहिला चाहिँ अन्ली अन्डरस्कोर क्यान बी युज लाइक दिस यसरी अन्डरस्कोर लेख्न चाहिँ पाइन्छ ओके इट गिभ्स मी एन पोसिबिलिटी टु डु दिस बट अरू सिम्बल्सहरू जस्तै यहाँनिर मैले भन्नु अर्को कुन चाहिँ सिम्बल छ यो टिल्ट भन्ने सिम्बल मैले यसरी लेखेँ भन्दा पनि पाउँदैन है सो यस्तो खालको सिम्बल्सहरू कुनै पनि युज गर्नु पाउँदैन वान सिम्बल यु क्यान युज इज अन्डरस्कोर जुन चाहिँ अगाडि पनि लेख्न पाइन्छ यसलाई है तर नम्बरलाई युज गर्न पाइन्छ नम्बर पनि हामी यहाँ युज गर्न सक्छौँ यसरी अनि यसलाई हामी रन गर्न पाइन्छ अब अर्को के गर्न पाइँदैन त भन्दाखेरि अरू सिम्बल्सहरू युज गर्न पाइएन हामीले चाहिँ अनि नम्बरबाट सुरुवात गर्न पाइएन ओके नम्बर वी क्यानट युज द नम्बर टु बी एक्सप्लेन सो अर्को एउटा टर्म छ जस्तै मैले इन्ट AUTO अटो भनेर राखिदिएँ सो एज सुन एज राइट अटो दिस टर्न्स इन्टु अ बोल्ड कर्व मिन्स इट इज it will give me an error and the error says that accepted identifier or before equal to token भनेर भनिरहेछ किन यो इरर दियो भन्दाखेरि अटो इज अ किवर्ड भन्छ अब किवर्ड भनेको के त भन्दाखेरि सी कम्पाइलरले आफ्नो लागि चाहिँ रिजर्भ गरेर राखिएको टर्म्सहरू हो क्या हैन जस्तै अटो इन्ट फ्लोट डबल यो जति पनि अहिले भर्खर हामीले युज गरिरहेको छौँ दे अल आर वाट भन्दाखेरि दे अल आर दिस काइन्ड अफ थिङ दिस अल आर के त रिजर्भड वर्ड जस्तै यु हेभ हर्ड अबाउट इफ यु क्यान डु दिस अल्सो यो पनि तिम्रो के हो त किवर्ड्स ओके सो यो यसरी चाहिँ के छ त भेरिएबलको नेमिङहरूमा अथवा पछि गएर फङ्सन्सको नेमिङ स्ट्रक्चरको नेमिङ यस्तो नेमिङहरूमा गइसकेपछि चाहिँ यु निड टु टेक केयर अबाउट दिस थिङ्स है यो कुराहरू चाहिँ जहिले पनि ध्यान दिनुपर्छ अनि अर्को कुरा चाहिँ यस्तो पनि हुन्छ जस्तै कतिजनाले एज भनेर यहाँ लेखिदिन्छ ओके एज इक्वल्स टु 15 यहाँ गएर पर्सेन्टेज एज यस्तो लेखिदिन्छ है अनि यहाँ रन गर्छु मैले एन्ड इट गिभ्स मी एन इरर यो माथिको ठिक छ यहाँ तल गएर इरर दियो इररले के भन्छ अनडिक्लेयर्ड भनिरहेछ किन अनडिक्लेयर्ड यो पनि एज हो यो पनि एज हो वाइ इट्स अनडिक्लेयर्ड भन्ने क्वेसन्स आउँछ कि एन्ड द्याट अनडिक्लेयर्ड मिन्स लाइक this is the small letter, this is the capital letter. यो capital letter र small letter को कुरा छ. So it is case sensitive भन्छ यस्तो termsहरूलाई. We call this as a case sensitive. So if there is capital letter, it should be capital letter. If there is a small letter, there should be a small letter. As soon as you have a small letter, no error will be displayed there. So एकदम case sensitive कुराहरू पनि यहाँनिर छ. So these are the normal things जुन कुराहरू चाहिँ you need to know. First of all, you need to define what types of data, right? What type of data you are trying to declare. अनि त्यसपछि अर्को भनेको चाहिँ तिम्रो चाहिँ यहाँ कस्तो खालको भेरिएबलहरू लेख्दैछु. एन्ड मैले जुन अनुसारले यो नेमिङ गरिरहेको छु अहिले प्र्याक्टिसको लागि इट्स भेरी गुड बट प्र्याक्टिकली लाइक वेन लेटर अन यु टक अबाउट दिस काइन्ड अफ नेम है यो नेमहरूको कुराहरू गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि इट्स नट कन्भिनियन्ट अफ युजिङ दिस थिङ्स ओके वी क्यानट युज दिस थिङ्स है यो कुराहरू चाहिँ सो त्यसले गर्दाखेरि चाहिँ के छ त यो एउटा फर्स्ट लाइनलाई जुन हामीले इन्डिकेट गर्न खोजिरहेको छौँ यसबाट हामीले चाहिँ वी गेट टु नो अबाउट वाट इज डाटा टाइप एन्ड वाट इज भेरिएबल्स
And I think you have heard about one more thing, constant. Okay, constant भनेको चाहिँ कस्तो हुन्छ भन्दा, okay, constant means like assigning some fixed value. Sorry, assigning that fixed value to any kind of variables. That's what we call, है. जसको लागि चाहिँ यहाँनिर हामी लेख्न सक्छौँ CONS constant, right? यसरी कन्स्ट्यान्ट लेखेर यहाँ तल गएर चाहिँ हामीले यसको भ्यालु चेन्ज गर्न खोज्यौँ अघि जस्तै is equals to okay 30. Let's try to change this. Maybe C ले चाहिँ सपोर्ट गर्न सक्छ, तर अर्को एडभान्स सफ्टवेयरले चाहिँ पहिला गर्दैन, पहिला चाहिँ सपोर्ट गर्थ्यो, अहिले गर्छ गर्दैन आई डोन्ट नो, किनकि सो नाउ हियर इज अ प्रब्लम. किन गरेन त भन्दाखेरि लाइक असाइन्ड रिड अन्ली भेरिएबल्स भनेको छ यसलाई. मतलब वेन एभर आई डिक्लेयर दिस कन्स्ट्यान्ट int means I'm trying to define a constant value, and this value means once the value is defined as constant, we cannot change the value like this. यसरी चेन्ज गर्न पाइँदैन. Okay, constant को मेन मिनिङ भनेको त्यसलाई भनिन्छ. So it should remain same throughout the program. So यो कन्टेक्स्टलाई चाहिँ हामी के भन्छौँ, कन्स्ट्यान्ट भनेर भन्छौँ. पहिला चाहिँ सी प्रोग्रामिङले सपोर्ट गर्थ्यो, तर अहिले चाहिँ यो कम्पाइलरहरुमा पनि त्यो लेभलको चाहिँ बनाएर राखिदिसकेको छ. सो दिस द केस. अब कस्तो बेलामा यस्तो कन्स्ट्यान्ट युज गर्ने त भन्ने कुरा पनि आउँछ. अब मलाई एज पनि कहाँ कन्स्ट्यान्ट हुन्छ र भन्ने क्वेसन आउँछ. सो देयर आर सम केसेस लाइक व्हेन यु टक अबाउट constant float, right? So constant float अनि त्यसपछि हामी पाइ. अनि normally when you declare a constant, better to declare with the block letter. मतलब यो constant लाई चाहिँ हामी block letter मा लेख्नु पर्छ भन्छौँ के. कम्पलसरी छैन, जे लेख्दा पनि हुन्छ, तर ब्लक लेटरमा लेख्ने बित्तिकै we get to know that कि like it is a constant भन्ने कुराहरु हुन्छ, है. So that's what we can talk about, है. So यसरी चाहिँ के छ त भन्दाखेरि हामीले एउटा कन्स्ट्यान्ट डिफाइन गर्छौं, and later on we can use this pi for calculating area of circle, and there are so many calculations through which you can use this. Okay, सो यसरी चाहिँ के छ त हामीले एउटा कन्स्ट्यान्टलाई चाहिँ यसरी डिफाइन गर्न सक्ने चाहिँ क्षमता छ. ओके, सो दिस इज इट. लाइक यहाँनिर गएर अब हेर यो मैले कन्स्ट्यान्ट यसमा हटाइदिइसकेँ, एन्ड अभियसली नाउ माई प्रोग्राम इज रनिङ, किनकि नो मोर कन्स्ट्यान्ट्स. र कुनै ठाउँमा इफ यु ट्राई टु चेन्ज द भ्यालु अफ पिआई इक्वल्स टु समथिङ वाट एभर द नम्बर इज, यहाँनिर गएर मलाई इरर दिन्छ, एन्ड द्याट इरर इज लाइक रिड अन्ली भेरिएबल हो यो भन्छ, है. सो त्यसैले कन्स्ट्यान्ट भ्यालुलाई चेन्ज गर्न पाइँदैन. Other language ma different way of defining the constant, and this is the one where we can talk about the constant, right? So this is it about the first line. I think यति भरेपछि हामीलाई normally हामीहरुको यो constant को पार्टहरु चाहिँ हामी जान्न सक्छौं र यसरी डिक्लेयर गर्न सक्छौं यसमा चाहिँ कसरी गरिएको छ भन्ने कुराहरु, है. We talk about identifier as well. Okay, that's good. ल अब हेर मैले यहाँनिर सुरुवात मैले यो तरिकामा चाहिँ कस्तो सिकाउन खोजिरहेको छु भन्दाखेरि यहाँ लङ टर्म बसेर एउटै प्रोग्राममा हामी बसेर हेर्न थाल्यो भने इट विल टेक लट अफ टाइम. ओके, सो इनिसियलको लागि आइएम ट्राइङ अ डिफ्रेन्ट वे अफ टिचिङ यु, सो द्याट एकचोटि पढाएर अरूहरूले पनि पछिसम्म हेर्न पाओस् भन्ने हिसाबमा मैले यो लाइभमा रन गरेर हो, एन्ड आई थिङ्क दिस द फर्स्ट टाइम आइएम रनिङ इट. ओके, लेट्स सी, हेरौँ अर्को लाइन पनि भ्याइन्छ कि भ्याइँदैन भन्ने, किनकि इट्स भेरी बिग लाइन. ओके, what is the second? Okay, we can talk about these things, right? We can talk about this, what we call this, यसको हाम्रो हेडिङ हुन्छ, यसमा चाहिँ we talk about input output भन्छौँ. यसमा अहिले हामीले यो सिकेको यो जुन चाहिँ scanf र printf भन्ने जुन चाहिँ हामीले सिकिरहेछौँ, यो सिकिरहेको what happened? Okay, यो हामीले सिकिरहेको पार्ट जुन चाहिँ छ, यो सिकिरहेको पार्टमा चाहिँ के छ त भन्दाखेरि printf र scanf इज द वान. ओके, र printf र scanf भनेको चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुटसँग रिलेटेड हुन्छ. वाइ इट इज कल्ड स्ट्यान्डर्ड इनपुट आउटपुट, द्याट्स द बिग क्वेसन. धेरैजना मान्छेले क्वेसन गरिरहन्छ वाइ इट इज कल्ड स्ट्यान्डर्ड इनपुट आउटपुट भन्ने कुरा आउँछ. अनि यो कन्सोल इनपुट आउटपुट भने फेरि के हो त, यो जुन चाहिँ मैले यहाँ तल लेखिरहेको यो जुन पार्ट छ, what exactly is this console input output भन्ने कुराहरु हुन्छ. ओके, सो वी क्यान प्र्याक्टिस इन दिस. सो यसलाई हामीले एउटा नयाँ फाइल फेरि बनाऊ, जसलाई हामी नाम राख्न सक्छौँ include
instead of right typing it, let's copy it from here हैन यति त कपी गर्न जहाँ पनि सेम नै जस्तो हुन्छ यिनीहरू अनि त्यसपछि ब्राकेट पनि राखिदियो ओके दिस इज इट सो अब यहाँनिर हामीले राखौँ यसको चाहिँ इन आउट डट सी ओके दिस इज माई केस ओके इन आउट डट सी सो यहाँनिर गएर हेऱ्यो भने प्रिन्ट एफ र स्क्यान एफको कुरा अभियसली सुरुमा हामीले लेख्यौँ प्रिन्ट एफ class and we write this. So obviously printf always displays on this screen. Right? conio.sh जहिले पनि यसले इस्यु दिन्छ यो dev c++ मा टर्बो माइसमा खासै इस्यु छैन यसमा चाहिँ दिइरा हुन्छ सो हेलो क्लास भनेर डिस्प्ले गर्यो मिन्स वाट एभर यु वान्ट टु डिस्प्ले हियर इट गिभ्स यु अ एक्ज्याक्ट फर्म जहाँ चाहिँ जस्तै एउटा एक्जाम्पल हामी राख्न सक्छौँ अब भनौँ न if you talk about menu driven program you want to make that menu driven program let's say circle menu driven program full stop slash n भनेर मैले लेखेँ ओके स्ल्यास n and I start type म एउटै लाइनमा सबै लेख्दै छु अनि 1 डटमा चाहिँ calculate area of circle area circle okay area of circle अनि त्यसपछि again full stop अनि slash n okay slash n and then we can have two dot we can have like calculate circu circumference of circle circle हैन okay let's have this two only slash n अनि त्यहाँदेखि 3 मा गएर चाहिँ 3 dot exit okay this is what I'm trying to create this so I'm single एउटा लाइनमा मैले लेखिरहेको छु अनि यहाँनिर चाहिँ मैले स्ल्यास एनहरु टन्नै युज गरेको छु तीनटा जति स्ल्यास एन which will give me writing in a single line एउटै लाइनमा लेखेको छु तर पनि when I run this program my whole things are displayed in this pattern हेर यहाँ डिफरेन्ट लाइनमा सो स्ल्यास एन को काम के त भन्दाखेरि नेक्स्ट लाइनमा जानलाई हेल्प गरिदिन्छ यसले so this is a process and it's like this is kind of menu driven program बनाउनलाई हामी यो काम लाग्न सक्छ so you can use it अब यसको मतलब यो हैन कि सर यसरी किन लेख्ने यो बेकार स्ल्यास एन नलेखौँ न हैन we want to like यस्तो तरिकाले चाहिँ म ब्र्याकेट राख्दिन्छु सेमिकोलन नेक्स्ट लाइनमा गएर फेरि printf लेख्दिन्छु अनि त्यसपछि it will work भन्ने कन्सेप्टमा हामीहरु जान सक्छौं यसरी पनि ओके बट when I run this program ओके मैले एउटा सेभ गरे एउटा रन गर्न कोसिस गरे यहाँ यिनीहरु यो स्ल्यास एनहरुलाई सबैलाई हटाइदिउँ है एकैछिन है त्यसलाई म लेट मी कम्प्लिट दिस यो सबै कुरालाई राम्रैसँग गरेर हेरौँ control v and in double quotation here circumference अनि यसको पनि हटाइदिउँ ओके त्यसपछि गएर bracket semicolon control v so it doesn't matter यो एउटा लाइनले के पनि म्याटर त गर्दैन त्यही पनि लेट मी पुट इट इन अ सिंगल लाइन सो यसरी मैले तीनटा लाइनमा गरेको छु एकदम मिलाएर गरेको छु यस तीनटा लाइनमा and you think that this should be displayed in three different lines or like four different lines right? And when I run this there is a error I think because of this double quotation okay la so and everything is coming in the same line so यो printf मा गर्न खोजेको कुरा यसरी हुँदैन सो त्यसले गर्दाखेरि के छ त भन्दाखेरि हामीले यसरी मल्टिपल लाइनमा लेखेरै आउनु पर्छ भन्ने लेख्दाखेरि सबै एउटैमा आउँछ भन्ने एउटै लाइनमा आएको केस पनि हुन सक्छ सो बेटर टु युज दिस स्ल्यास एन स्केप सिक्वेन्स भन्न सक्छौं हामी स्ल्यास एन लाई स्ल्यास एन हैन यहाँ पनि गएर स्ल्यास एन ओके लास्टमा पनि हामी राख्दिदा के बिग्रिदैन स्ल्यास एन सो लाइक दिस ओके अब यसरी राख्यो भने लेट्स सी दिस नाउ एभ्रिथिङ इज कमिङ इन नेक्स्ट लाइन सो यसलाई चाहिँ अलिकति ग्याप बनाउनु त भन्यो भने यु हेभ गट अनदर अप्सन यु क्यान पुट इट इन फ्रन्ट स्ल्यास टी यसले चाहिँ ट्याब दिन्छ तिम्रो सो दिस अल आर नन एज स्ल्यास यस्तो टी युज गर्ने बित्तिकै चाहिँ के हुन्छ त तिम्रो यो भनौँ न ट्याबलाई चाहिँ क्रिएट गर्छ सो दिस स्केप सिक्वेन्स क्यान बी युज्ड इन दिस फर्म हेर त्यो अघि यहाँ थियो अब मैले यहाँ यति ग्याप बनाएर यहाँबाट चाहिँ मैले देखाइदिरहेको छु so this is how we can implement this kind of things escape sequence there are more escape sequence over there right
सो यु क्यान जस्ट गो एन्ड लर्न एबाउट द्याट तर नर्मली हामी युज गर्ने यो हुन्छ अब कहिलेकाहीँ चाहिँ हामीहरूको हुन्छ यो एरियालाई डबल कोटेसन दिन पर्यो मानिलियो यसरी डबल कोटेसन दिन पर्यो एन्ड इरर इट्सेल्फ इट्स सोन हियर यहाँ डबल कोटेसन आयो सो मलाई यहाँ डबल कोटेसन एरियालाई चाहिँ डबल कोटेसनमा राख्नु छ भने मैले यो स्ल्यास डबल कोटेसन गरेँ भने नाउ मेरो डिस्प्ले गर्दाखेरि जस्ट फोकस अन दिस एरिया पार्ट हियर डबल कोटेसन इज देयर सेम विथ द सिंगल कोटेसन एज वेल है तर सिंगल कोटेसन त दिन्छ होला मोस्ट प्रोबेबली डबल कोटेसनमा त्यो इस्यु आउँछ कि सो त्यसैले यहाँ स्ल्यास राख्यो भने त्यसलाई स्किप गरिदिएको छ नि त्यसलाई यो पर्टिकुलर पार्टलाई स्किप गरेर एन्ड इट्स सोइङ जस्ट डबल कोटेसन एरिया सो एक्चुअली दिस इज द पार्ट यु क्यान इम्प्लिमेन्ट इन दिस केस है यो पर्टिकुलर पार्टमा चाहिँ प्रिन्ट एफलाई हामी यसरी युज गर्न सकिन्छ भने स्क्यान एफको काम पनि छ यहाँनिर ओके स्क्यान एफलाई पनि हामी युज गर्न सक्छौँ सो आइ एम जस्ट गोइङ टु मेक दिस एज कमेन्ट्स अब स्क्यान एफको काम के त हाउ इट वर्क्स लेट मी एक्सप्लेन यु अबाउट दिस यो पर्टिकुलर पार्टमा भन्दा नि ओके लेट मी क्रिएट वान अनि यहाँनिर आउँछ ओके दिस वान है अब जस्तै यो कस्तो हुन्छ भन्दाखेरि नि यो पर्टिकुलर पार्टमा चाहिँ हाम्रो कसरी काम भइरहेको हुन्छ भन्दाखेरि मैले जब यो इन्ट एक्स भनेर म डिक्लेयर गर्छु इन्ट एक्स भनेर डिक्लेयर गर्दाखेरि मेमोरीमा गएर एउटा ब्लक क्रिएट हुन्छ द्याट ब्लक इज रिप्रेजेन्टेड विथ एक्स यसको साइज कति भनेर डिफाइन गर्दाखेरि तिम्रो साइज भनेको 2 बाइट हुन्छ 2 बाइट चाहिँ यसको ब्लकको साइज मिन्स एउटा ब्लकमा 1 बाइट हुन्छ भने यसले दुईटा ब्लकलाई लिएर एउटा ब्लकलाई रिप्रेजेन्ट गरिरहेको भेट्न सकिन्छ सो दिस इज एन्ड इच ब्लक हैज गट इट्स मेमोरी एड्रेस लेट्स सपोज दिस इज 2000 इज माई मेमोरी एड्रेस दिस इज माई मेमोरी एड्रेस ओके यसरी 2000 मैले मेमोरी एड्रेस युज गरेको छु अब जब मैले एक ठाउँमा गएर x इक्वल्स टु 10 गरेँ भने यो इट डजन्ट मिन यहाँनिर मेमोरी एड्रेसको कुरा छैन तर हाम्रो केसलाई हेर्ने हो भने हाम्रो केसलाई यहाँनिर हेर्ने हो भने चाहिँ लेट मी कपी द क्वेसन्स है यहाँनिर कहाँनिर थियो ओके यसकै म कपी गरिदिन्छु अगाडि के यो पर्टिकुलर पार्ट ओके स्क्यान एफ पर्सेन्टेज डी लेखिन्छ अनि यो एम्पर्सेन्ट किन लेखियो भन्ने क्वेसन्सहरू जहिले पनि आउँछ यहाँनिर हामी कहाँ एकैछिन म देखाउँछु एकैछिन पहिला टाइप गर्नु दियो मलाई एम्पर्सेन्ट खोइ यहाँनिर छ सो से दिस यो पर्टिकुलर पार्ट है जहाँ चाहिँ एम्पर्सेन्ट एक्स भनेर मैले लेखिदिएँ यसरी अब हुन्छ के त भन्दाखेरि वेन एभर दिस प्रोग्राम इज एक्जिक्युटेड यो स्क्यान एफ एक्जिक्युट हुने बेलामा सबभन्दा पहिला यो पर्सेन्टेज डी भन्ने बित्तिकै यसले के भन्छ त भन्दा मलाई न्युमेरिकल एउटा चाहिँ भ्यालु इनपुट देऊ ओके नम्बर भ्यारिएबल चाहिँ एउटा इनपुट देऊ भन्छ अनि त्यो नम्बर भ्यारिएबल इनपुट दिँदाखेरि मैले 10 दिएँ अरे मानिलियो ओके आई इन्टर 10 इन दिस पर्टिकुलर केस अब लगेर कहाँ राख्ने भन्दा यो कमा पछाडि जुन चाहिँ भेरिएबल उसले भेटाउँछ र यो एम्पर्सेन्ट भनेको चाहिँ त्यो पर्टिकुलर भेरिएबलको मेमोरी लोकेसन बताएको हुन्छ एक्स भनेको ठाउँ त ठिकै छ हैन चिठी पठाउने बेलामा हामीलाई थाहा हुन्छ नि ओके ए यो जस्तै यो एउटा कुनै हामीले एउटा चिठी चाहिँ एउटा ठाउँबाट चाहिँ राइट अर्को ठाउँमा पोस्ट गर्दैछौँ भने वाट डु यु राइट एड्रेस अर मान्छेको नाम मात्रै लेख्छौ त भन्ने कुरा आउँछ एन्ड अभियसली यु नो द्याट यु ओन्ली राइट यु राइट द एड्रेस अफ द पिपल यु डोन्ट राइट द नेम अफ द पिपल ओन्ली सो यो पनि सेम केस हो यहाँ पनि सो यसले के भन्छ त भन्दा पर्सेन्टेज त नम्बर त दियो लगेर अब यो ठाउँमा राख भन्छ एक्समा लगेर राख यस्तो एक्स त कतिवटा हुन्छ सो कसको एक्स राख्ने त भन्दाखेरि त्यसको यो जुन चाहिँ अहिले करेन्टली हामीसँग छ त्यसको पर्टिकुलर लोकेसन मेमोरी एड्रेस हुन्छ त्यसको मेमोरी एड्रेसमा लगेर राख भन्छ एन्ड द्याट मेमोरी एड्रेस इज 2000 इफ यु क्यान फाइन्ड द मेमोरी एड्रेस डाइरेक्टली त्यहाँ नम्बर लेखेर पनि तिमीले राखिदिन सक्छौ तर यसरी मेमोरी एड्रेस लेखिसकेपछि अब त्यो 10 लाई लगेर त्यो लोकेसन मेमोरी एड्रेसको लोकेसनमा लगेर राखिदिने गर्छ द्याट्स वाइ वी राइट दिस एम्पर्सेन्ट इफ यु डोन्ट राइट एम्पर्सेन्ट व्हाट विल ह्यापन लेट्स ट्राई एन्ड रन दिस प्रोग्राम यो सेम प्रोग्राम मैले मेन प्रोग्राममै चेन्ज गरिरहेको छु हाम्रो सुरुदेखिको कोनियोले इस्यु दिइरहेछ जतिखेर पनि ल इन्टर अ नम्बर भने मैले 10 दिएँ यहाँ 20 दिएँ सी नाउ इट्स ह्याङ है मेरो सिस्टम नै ह्याङ भयो एउटा इनपुट दिन पाएको छैन यसले त रङ दिन थाल्यो अरूले दिन्छ तर रङ भ्यालु चाहिँ इनपुट लिन थाल्छ सो दिस इज नट गुड सो त्यसैले यो एम्पर्सेन्ट राख्न जरुरी छ बिकज
लयर कहाँ राख्ने भन्ने खोजेर भेटाएन भने चाहिँ के हुन्छ त यस्तो इस्युज आउँछ सो त्यसले गर्दाखेरि एम्पर्सेन्ट राख्न जरुरी छ अनि कतिजनालाई चाहिँ एउटा प्रब्लम पनि के छ सर यो स्क्यानएफ माथि यो लेख्न जरुरी छ भन्ने कुरा आउँछ जरुरी छैन धेरैजना क्वेसन जरुरी छ छैन लेख यतिकै रन गर अब यहाँ गएर हेर्ने बेलामा जस्ट वाट यु सी अ ब्लिङ्किङ थिङ राइट नाउ अहिले भर्खर हामी प्रोग्राम गर्दैछौँ विल गेट टु नो कि यहाँनिर यो पर्टिकुलर पार्टमा चाहिँ के छ त हामीले यो युज गरिरहेछौँ भन्ने कुराहरू यहाँ देखिन्छ कि अहिले म दुईटा नम्बर इनपुट गर्नुपर्छ थाहा छ तर 5-6 दिनपछि आएर यही प्रोग्राम मैले फेरि रन गरेँ भने डु गेट टु नो द्याट ए मैले के इन्टर गर्ने आई हेभ टु थिङ्क एबाउट इट के सो बेटर टु गिभ समथिङ एउटा के इन्डिकेटर जस्तो तरिकाको मान्छे दिनु बेस्ट हुन्छ इन्स्टेड अफ ब्लाइन्डली डुइङ समथिङ लाइक दिस होइन यसरी गर्नु भन्दाखेरि पनि सो हाम्रो केस के छ त बेट वी इट्स नट कम्पलसरी टु पुट printf above scanf always but it is good to present these things because when I run this program now यहाँ गएर देखाइन्छ enter two numbers I get alert about entering some numbers how many numbers two numbers so that's how the program runs है त्यसैले एउटा यो प्रिन्टएफले चाहिँ एउटा प्लेटफर्म के दिन्छ त मान्छेलाई कस्तो तरिकाको इनपुट दिने भन्ने कुराहरूलाई चाहिँ मान्छेहरूले आइडिया दिएर आउँछ सो फर द्याट रिजन वी युज दिस थिङ एन्ड दिस इज वाट वी कल द स्ट्यान्डर्ड अब स्ट्यान्डर्ड किन भन्यो भन्ने क्वेसनमा अझ पनि म आइपुगेको छुइनँ किनकि यो स्ट्यान्डर्ड भन्ने पार्ट भनेको चाहिँ यस्तो छ हेर printf can be used like int x equals to 10 char ch equals to z okay I'm just trying to use different data type float x equals to 30.45 this is my number okay and like a double equals to double y sorry yeah x लेखेछु मैले a लेखौँ यसलाई b लेखौँ and equals to अलि bigger नम्बरहरु डेसिमल राख्दाखेरि we use double है so this is it now you can use a single printf function okay printf function to display all kind of data like suppose x equals to percentage d comma okay or simply you can use here slash n एउटैमा लेख्न सकिन्छ त्यसपछि slash n अनि ch equals to percentage c means character पनि डिस्प्ले गर्न दिइराछ यसले right त्यसपछि a equals to what percentage f हैन so it's giving you to display the float value also slash n and we have got ch not sorry ch it's b equals to percentage ld I think lf sorry lf यसले दिन्छ के or maybe e पनि हुन्छ यो lf जस्तै लाग्छ मलाई चाहिँ है लेट्स सी अब यहाँनिर गएर नाउ each and every यसको फर्स्ट को percentage d लाई x दिन्छु सेकेन्ड को क्यारेक्टरलाई cs भेरिएबल पठाइदिन्छु a पठाइदिन्छु and then b पठाइदिन्छु so this is it see this printf is so much capable of displaying values from all kind of data types that's why it is called standard input output इनपुट पनि त्यसरी नै दिन्छ आउटपुट पनि मलाई त्यसरी नै डिस्प्ले गर्न दिन्छ that's why it is called standard input output so what do you mean by the console input output then भन्ने क्वेशन पनि आउँछ है सो यस्तो केस पनि छ हाम्रो चाहिँ जहाँ चाहिँ गएर चाहिँ यो कन्सोल इनपुट आउटपुट हामी यहाँ हेर्न सक्छौं त्यो भनेको कन्सोल इनपुट आउटपुट जस्तै char ch भनेर लेखे and the console input output भनेको ch equals to get char भनेर मैले यसरी दिन सक्छु and this particular method right एउटा यहाँनिर लिएर आउँ printf लाई percentage c comma ch so like एउटा मात्र क्यारेक्टर मात्र इनपुट लिन सक्छ न्यूमेरिकल फ्लोटहरु केही पनि लिन सक्दैन so it gives me an output to 10 दिए 1 दिइराछ हैन 10 भनेको 1 हो भन्छ यसले हो 10 भनेको 1 हो र हैन नि हैन त्यही पनि it's giving me the output a 1 10 I don't know is it the correct one so let me give a exact value है त यसमा
क्यारेक्टर दिँदाखेरि ए भन्ने क्यारेक्टर दिँदा ए इज बिङ डिस्प्लेड सो द्याट इज इट है सो यसरी चाहिँ के छ त भन्दाखेरि लाइक इट विल टेक अल जस्ट अ क्यारेक्टर एज अ इनपुट क्यारेक्टर एज अ इनपुटको केसमा यहाँ देखिन्छ भने यो चाहिँ तिम्रो के भयो त वी कल दिस एज पर्टिकुलर कन्सोल इनपुट आउटपुट मतलब यहाँनिर क्यारेक्टर मात्र इनपुट लिन पाए अरू लिन पाएनौ तिमीले ओके सो यस्तो यस्तो कुराहरू छ जहाँ चाहिँ तिमीले एउटा क्यारेक्टर अनि एउटा एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ म तिमीलाई देखाउन चाहन्छु यहाँनिर ओके इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ कस्तो भन्दाखेरि यो गेट्स भन्ने तिमीहरूले लेख्न प्र्याक्टिस गरेको होला गेट्स वाट एक्चुली डज भन्ने कुराहरू है इट इज कल्ड इकोलेस इनपुट भन्छौँ हामी यहाँ रन गर्दाखेरि आई टाइप वान इट इज डिस्प्लेड वान एन्ड गन हेर तर त्यो डिस्प्ले यसले मागेको इनपुटले गरेको हो कि यो तलकोले डिस्प्ले गरेको त म यहाँ त्यसैले के कुरा एड गर्दैछु यु जस्ट entered you just entered percentage C क्यारेक्टर ओके सो यसरी मैले लेखिदियो पर्सेन्टेज सी बिचमा आउँछ यु वान्ट टु मेक इट लाइक अ सिंगल कोटेसन चाहिन्छ भने यहाँ सिंगल कोटेसन एड गरिदियो यो बिचमा अनि तिमीलाई चाहिँ अलिक हाइलाइट पर्न सक्छ त्यसले सो इफ यु डु दिस एन्ड रन द प्रोग्राम हियर सो इट्स ब्ल्याङ्क हियर मैले यहाँ डी भन्ने की प्रेस गर्दैछु एन्ड सी द्याट वेयर इज दिस डी डिस्प्ले अरूको इनपुटमा अघि भर्खरको इनपुटमा मैले गेट क्यार भनेको थिएँ नि यसरी लेख्दै बेलामा के आएको थियो हेर त्यहाँ मैले डी प्रेस गर्दाखेरि डी गरेर इन्टर प्रेस गर्नु परेको थियो अनि मात्रै यस्तो आइरहेको थियो तर यो गेट्स भनेको चाहिँ कस्तो खालको छ नि वी कल दिस एज इक्वलेस जसले चाहिँ के छ त डाइरेक्टली इनपुट माग्छ र तिम्रो इनपुटलाई जे गर्न पर्ने चाहिँ गर्छ मैले इन्टर थिच्दा पनि यसले दिइदिन्छ यसले बट आई डोन्ट नो वाट इज डिस्प्लेड बट वाट इज इट इन्टर लाइक इन्टर सिन्टर सबै हटाइदिइरहेको छ यहाँनिर बट एनिवे इट्स डिस्प्लेड समथिङ इट्स फेरि हेरौँ है त्यसमा वाट इज डिस्प्लेड डी थिच्दाखेरि यु गेट द्याट डी है सो यसरी डी थिचिरहेछ जस्तै कुनै कि अर्को प्रेस गरौँ एल थिच्यो भने यु गेट एल देयर सो यसले कुनै पनि त्यहाँ देखाउँदैन तर डाइरेक्टली तिम्रो भ्यालु चाहिँ त्यसले चाहिँ इनपुट लिइरहेको हुन्छ बट दिस इज अल्सो अ काइन्ड अफ इनपुट एन्ड वी युज दिस एट द एन्ड अफ प्रोग्राम वेन यु लर्न सी प्रोग्रामिङ इन योर कलेजेस अर स्कुल्स यो लेख्ने कारण भनेको चाहिँ तिम्रो आउटपुट एकछिनको लागि भिजिबल बनाइदिने काम चाहिँ यसले गर्ने हो ल ठिक छ एक्चुअली ल आजको मैले यो टपिक्समा मैले भने फर्स्ट एकै दिनमा मैले यो सबै गर्न सक्दिनँ यो कुराहरूमा देखाउनको लागि है तर मैले इनपुट आउटपुटसँगको लागि चाहिँ मैले मेन्टेन गरेँ नेक्स्ट क्लासमा चाहिँ यो पार्ट हामी डिस्कस गर्छौँ ओके if possible हेर यो चाहिँ it's about all the operators we'll be discussing about and there are lots of programs we can do in this operator यो अपरेटरको बारेमा के कुराहरूमा खर्र बताइदिन चाहन्छु there are many things you have to remember in operator सो त्यसले गर्दाखेरि नेक्स्ट क्लासमा चाहिँ म अपरेटरसँग रिलेटेड के कुराहरू बताइदिन्छु मेबी लाइक आफ्टर फ्यु डेज म सन्डे मन्डेतिर म लिइदिन्छु है यसको लागि चाहिँ सो टिल देन आई थिङ्क आई सुड साइन अफ टुडे है नेक्स्ट क्लासको लागि विल टक अबाउट दिस